हेलो यार, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। वेलकम टु माई युट्युब च्यानल प्रकाश छेत्री आरआरपी ब्लग्स। है, आफ्टर लङ टाइम है, अनि बिचमा मैले धेरै दिन चाहिँ भिडियोहरू अपलोड गरेन होइन। अब चाहिँ मेरो भिडियोहरू कन्टिन्यू नै अपलोड हुनेछ है। किप सपोर्टिङ गाइज है। अनि आज चाहिँ बुधबार होइन, अहिले दिउँसोको 1:30 जति बजिसकेको छ होइन। अनि म किर्तिपुरबाट फर्स्ट राइड यता सुन्दरा निस्केर होइन, अनि त्यसपछि अहिले चाहिँ बालेश्वरतिर जाँदैछु, नयाँ बालेश्वरतिर। अनि मैले आज अब जति सक्यो होइन, 3-4 वटा 4-5 वटा जति इन्जोय गर्छु होइन। अनि त्यसपछि हेरौँ अब कन्टेन्टहरू कस्तो कस्तो आउँछ है। अनि अब त्यही नै हो। ओके गाइज, म चाहिँ आज तपाईँहरूलाई सर्ट होइन सर काठमाडौँ घुमाउँछु है। अनि त्यसपछि भिडियो हेरेर साथ दिनु होला। अनि त्यसपछि म अहिले नयाँ बाँसे जाँदैछु, अनि त्यसपछि त्यहाँदेखि कता हुन्छ है। अनि नयाँ बाँसे गएर प्रकाश भाइलाई पनि भेट्नु पर्ला, 2-3 दिन भइसक्यो भाइले नभेटेको पनि होइन। ओके, अहिले म सिंहबाट गेट लिएर पुगिसकेको छु है। अनि त्यसपछि यो बाटो चाहिँ सबै बिच बाटो नै हुन्छ प्रायः जस्तो है। अनि यतातिर लेन्जेस च्याप्ने काम कहिले पनि नगर्नु होला बाइक चलाउँदाखेरि, किनभने ट्राफिकहरू होइन यहाँ चाहिँ एकदम नजिक बसेको हुन्छ। अनि फेरि क्यामेराहरू पनि छ कि, अनि यताबाट भाग्यो उता गए पनि उता समातिहाल्छ है। अनि त्यसपछि आफ्नै लेनमा चलाउनु होला है। अनि गाह्रो छ कि काठमाडौँमा बाइक चलाउनु चाहिँ एकदमै गाह्रो छ है। अनि यस्तो भिडभाड हुन्छ, यस्तो भिडभाड हुन्छ होइन। अलिकति मिस्टेक गऱ्यो भने अर्कोले ठोकिदिइहाल्छ क्या। बट यहाँ चाहिँ सबै परफेक्ट राइडरहरू हुन्छ होइन, त्यही भएर। अनि त्यसपछि ओके, टु बी कन्टिन्यू गाइज है। म अहिले माइतीघर क्रस भएर अगाडि आइसकेको छु। अनि त्यसपछि यो ठाउँलाई चाहिँ बबर महल भन्छ है, यो ठाउँ चाहिँ। अनि त्यसपछि अब थोरै अगाडि गयो भने बान्छ आइहाल्छ, नयाँ बान्छ। अनि टु बी कन्टिन्यू है गाइज, हेर्दै गर्नु होला, सिनहरू हेरेर साथ दिनु होला है। अनि त्यसपछि त्यही नै हो, अबदेखि भिडियो कन्टिन्यू अपलोड हुनेछ है। अनि साथ सपोर्ट त्यही त हो नि होइन। अनि एकदम बी केयरफुल गाइज है। अनि यतातिर चाहिँ आजभोलि ओभर स्पिड पनि चेकिङ हुन्छ, ओभर स्पिड चेकिङ हुन्छ है। 50 भन्दा माथि स्पिड हान्नु दिँदैन। अनि कहाँनिर कति बेला चेकिङ गरेर आउँछ, दिउँसोतिर चाहिँ, राति चाहिँ हुँदैन, दिउँसोतिर चाहिँ कहाँनिर चेकिङ भएर आउँछ केही थाहा नै हुँदैन क्या। त्यही भएर बी केयरफुल है, सिट हानिदिइहाल्छ फेरि। त्यही हो, अब आजभोलि त न्यूनतम 1000 नै होला है, 1500-2000 भयो त्यही त। अनि यहाँनिर चाहिँ आजभोलि दामी ब्रिज बनाएछ होइन, पहिले चाहिँ थिएन, म पहिले 2-3 वर्ष अगाडि आउँदा चाहिँ थिएन है। अनि अलि पहिलेभन्दा धेरै सुधार भएको छ भने चाहिँ, पहिलेभन्दा बाटो सफा छ यताउता है। पहिले चाहिँ लास्टिक 4x4 अनि सानो पनि धेरै सानो थियो। चेन्ज चाहिँ छ, पहिलेभन्दा धेरै चेन्ज छ। पहिला चाहिँ लास्टै जाम हुन्थ्यो, अति जाम हुन्थ्यो क्या त्यतिर। अनि आजभोलि चाहिँ अब 4 लेनको बाटो छ, जाम त्यस्तो हुँदैन, अलिअलि जाम भयो। भाइ चाहिँ सङ्कडाबाट फुटबल खेल्दो रहेछ है। ओके, अनि भाइले चाहिँ त्यहाँ छोडेर म चाहिँ अब सङ्कमलतिर जाँदैछु। त्यसपछि म त आज निस्केर कृतिपुरबाट चाहिँ, कृतिपुरबाट निस्केर आज अलिकति कन्टेन्टको लागि चाहिँ इन्जोय गरिरहेको छु होइन। अनि त्यसपछि एउटा अहिले भाइसँग गएको थियो, अनि फुटबल प्लेयरपछि ऊ चाहिँ सङ्कडाबाट खेल फुटबल प्लेयर रहेछ है, सङ्कडाबाट खेल्दोरहेछ। अनि त्यसपछि भनेर खेलिनु पर्ने, अब घरै छोडिदिनु भन्यो उसले चाहिँ होइन। थ्याङ्क यू गो है। अनि के अरे,
Enjoy for the content, guys. Enjoy for content. I mean, oh yeah, I see it too. Sandar moment, I see it too. And parking on house is how to turn on it. सांदर मोबाइल वाला आउट है मैं सीधा आवे और कॉल कर रहा है सर मामा है ना हां मामा क्या है हां इस पे है यस तो करने के मामा है ना क्या मामा तुम हनर है ना जो भाग है रे भाई जान पे हाँ दिन कौनसा है क्या मैच जाम होगा चिकन डेट पे बेस्ट वाला डेट पे बैंक चिकन डेट बेस्ट डेट है मैच कौनसे है Oh,
महिना भएको थियो क्या मैले अपलोड नगरेँ, अनि त्यसपछि हिजोदेखि त अब डेली अपलोड गर्नुपर्ला थियो। एक महिना भएको थियो क्या अपलोड नगरेको। ओके, टु बी कन्टिन्यू है। अनि त्यसपछि म त्यहाँ सङ्गमा प्रकाश भाइलाई भेटेर अनि त्यहाँ हामी सँगै मोमोसँग खाएर त्यहाँदेखि छुट्टिसकेका छौँ होइन। अनि मैले अर्को लोकेसनदेखि त्यही नजिकको लोकेसनदेखि एकजना पिकअप गरेर प्यासेन्जर, अनि त्यसपछि यता अहिले चाहिँ जावलाखेल हुँदै जावलाखेल एकान्त कुना अनि त्यसपछि हुँदै त्यहाँ कुसुन्तीसम्म जाँदैछु है। अनि अहिले चाहिँ हामी जावलाखेल पुल लायो है, अनि त्यसपछि जावलाखेल चोक है, यो चाहिँ जावलाखेल चोकमा पुगिसकेको छ है। ओके, जावलाखेल चोक है, यो चाहिँ एकदम दामी छ। यो चाहिँ पहिलेदेखि नै राम्रो थियो क्या, यहाँ चाहिँ राम्रो बनाएको थियो पहिलेदेखि नै, यस्तै छ। अब जावलाखेल चोकदेखि सिधै तलतिर अब एकान्त कुनातिर चढ्दैछ। अहिले एकान्त कुना पुगिसक्यो हामी है, अनि यहाँदेखि अब लेफ्टतिर हामी अब कुसुन्ती, यो एकान्त कुना, योभन्दा लेफ्ट राइट साइडतिर यहाँ यातायातको कार्यालय छ। अनि त्यसपछि योभन्दा हल्का उकालो छ, उकालो कटेपछि ठ्याक्क माथि चाहिँ कुसुन्ती आउँछ, कुसुन्ती हाइट भन्छ है त्यसलाई चाहिँ। अनि त्यहाँदेखि हल्का भित्र जानुहुन्छ मजै लोकेसनमा, कुसुम्तीबाट राइटतिर लाएर चोकबाट चाहिँ अलिकति भित्रतिर, अनि त्यसलाई चाहिँ योभन्दा अगाडि चाहिँ महालक्ष्मी चोक भन्छ है, त्यसलाई चाहिँ अगाडि आउने चोकले चाहिँ। अनि यतातिर पनि ओभर स्पिड चेकिङ हुन्छ है, बाटो खाली देखेर चाहिँ नकुदाउनु होला है। अब बाटो चाहिँ फोर लेनको बाटो हो, बट 50 बढी स्पिड हान्न पाइन्न, ओभर स्पिड चाहिँ जानेर पनि हुनसक्छ होइन, चिट हानिहाल्छ त्यही नै। अब चिट खान मन छ भने चाहिँ कुदायो केही फरक पर्दैन होइन, अनि नत्र भने अब अलि के अरे फेयरली अलि राम्रोसँग चलाउने हो भने चाहिँ 50-55 जति चलाउँदा चाहिँ केही फरक पर्दैन है त। अब चाहिँ हामी नजिकै पुगिसकेका छौँ लोकेसनको है। ओके, अब चाहिँ म तपाईँहरूलाई रातिको भ्यू देखाउँदैछु है। अनि त्यसपछि अहिले चाहिँ 7:30 जति बसिएको छ, अँध्यारो बसिएको छ होइन। अनि त्यसपछि यो टाइममा चाहिँ ट्रकहरू टिप्परहरू चल्ने भए भएर एकदमै दुलो हुँदो रहेछ क्या, लास्टै दुलो हुँदो रहेछ होइन। अनि अलिक सेफसँग चलायो भने चाहिँ हुन्छ है। अनि त्यसपछि दुलो दुवा चाहिँ अति छ, अनि अब यो नाइट भ्यू हेरेर इन्जोय गर्नु होला है त। अनि अहिले चाहिँ म चाहिँ यहाँ कलङ्की बाटोबाट चाहिँ पिकअप गरेर होइन, अनि त्यसपछि उता बसन्तपुर जाँदैछु, बसन्तपुर दरबार स्क्वायरतिर। ओके, अब म यहाँबाट होइन तपाईँहरूले बल्कु, अनि त्यसपछि पुलेश्वर होइन, पुलेश्वरबाट टेकु गएर टेकुबाट हामी त्यहाँबाट सर्टकटभित्र छिर्नेछौँ होइन। अनि त्यसपछि हेर्दै गर्नु होला है। टु बी कन्टिन्यू वाचिङ गाइज है, किप सपोर्टिङ, किप लभिङ होइन। अनि
उताबाट घुमेर उतापट्टि जानु ओके अहिले चाहिँ 8:30 बजिसकेछ होला है अनि त्यसपछि रातिको अनि मान्छेहरूको सहर बल चाहिँ हुन्छ है यतिर किनभने अब यस्तो टाइममा साँझको टाइममा होइन शान्त ठाउँमा बस्नु अनि त्यसपछि झनै अब शान्त ठाउँ अनि त्यसपछि मन्दिर एरिया पऱ्यो होइन अनि त्यही भएर पनि चलपल हुन्छ है अनि यहाँ चाहिँ कति 9 बजीसम्म चाहिँ वाहन दिन चल्ला जस्तो लागिरहेछ 9-10 बजीसम्म वाहन दिन चल्ला त्योभन्दा पछाडि त दिँदैन होला जस्तो लागिरहेछ है अनि ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइज है अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ है किप सपोर्टिङ किप लभिङ गाइज है बाई बाई।